आज हाम्रो महामहिम ज्यूलाई भेट्यौँ र हामीले जुन चाहिँ समस्या छ, समस्याको त पाहाडै छ यो पाहाडमा है, र पनि अब यसको बिचमा अब आज चाहिँ हामीले अलिकति अलग प्रकारले हाम्रो दृष्टिकोणमा लाग्छ राज्यपाल ज्यूलाई हामीले भेटेर जुन चाहिँ भारतभरि छरिएर बसेका गोर्खाहरूको राष्ट्रिय चिनारी बोध गराउन सक्ने संवैधानिक यसलाई लिएर हामीले चर्चा गरेका छौँ र एउटा दुईवटा हामीले प्रस्ताव पनि दिएका छौँ। किन भन्दाखेरि यहाँनिर पटक पटक अलग राज्य गोर्खाल्यान्डलाई लिएर जसरी आवाज उठ्छ र यहाँनिर चुनावको ठिक मुखमुखमा आएपछि पाहाडमा पोलिटिकल ब्रोकरहरूले यहाँनिर भोट बिक्री गर्न थाल्छन् जनसाधारण जनताको। हाम्रो पाहाडको लाटासिधा आमा बाबा दाजुभाइ दिदीबहिनीलाई यसरी ठग्ने काम हुँदैछ र आज हामीले यो कुरालाई अरूहरूले पनि अवगत गराइरहनु भएको छ र हामीले पनि यस विषयमा अवगत गरायौँ र महामहिमज्यूलाई यो विषय एकदम सर्वविधि नै छ। जुन प्रकारले आजसम्म हामी ठगिएर बसेका छौँ, हाम्रो लागि यहाँनिर अलग राज्य गोर्खाल्यान्डको लागि पटक पटक आन्दोलन भएर हामी ठगिन्छौँ, हरेक पल गएर यो सेटअप हुन्छ, सेटअप भइसकेपछि फेरि अब यो दामी त्यो दामी भन्छ, त्यो विषयलाई चाहिँ हामीले अलिकति अलग प्रकारले दार्जिलिङ पहाडको गोर्खाहरूलाई मात्रै लिएर सेटअपमा होइन तर देशभरि बसे छरिएर बसेका गोर्खाको राष्ट्रिय चिनारी बोध गराउन सक्ने संवैधानिक चिज चाहिँ अब हजुरहरूले चर्चा गरेर भारत सरकारसँग त्यो गरिओरिकन गराइदिनु भयो भनेदेखि गोर्खा समाज चाहिँ धेरै वर्ष अघिदेखि नै भारतीय जनता पार्टीप्रति आशावादी भएर यो गरिरहेको छ, मोदीजीको नेतृत्वमा सघाइरहेको छ र भारतीय जनता पार्टीलाई विश्वास गरिरहेको छ र आउने दिनमा अब 21 को चुनाव आउँदैछ र चुनावको जुन चलखेल हुँदैछ त्यो चलखेललाई हामीले जुन प्रकारले बुझेको छौँ त्यो बुझाउने हामीले प्रयास गऱ्यौँ र हामीलाई उहाँले यो वचन पनि दिनुभयो कि अब एउटा समय अनुकूल हामी हेर्दैछौँ जस्तो प्रकारले हुन्छ तपाईँहरूको समस्याको समाधानलाई अध्ययन पनि गर्दैछौँ र यो विषयलाई लिएर हामी एउटा निर्णयमा पुग्नेछौँ भन्ने उहाँले हामीलाई आशा वचन दिनुभएको छ। तपाईँहरूले पिपिएसको बारे पनि केही कुरा राख्नुभयो? विषय नै पिपिएसकै हो, किन भन्दाखेरि अब यो पिपिएसलाई नै लिएर हो कुरा, तर अब राज्यपाल महोदयको माध्यमबाट केन्द्र सरकारसम्म पुर्याउनुको लागि, किनभने बङ्गालमा बिग्रिएको जुन चाहिँ अब गणतन्त्र बङ्गालमा छैन पहाडमा छैन यो त सर्वविधि गराएकै छौँ र पिपिएसको लागि पनि भनेर अब हामीले हाम्रो पक्षबाट एउटा सुझावको तहरमा हुनसक्छ। अब यो यसले कहाँसम्म के गर्छ अब यो त समयले बताउँछ, राखेका चाहिँ छौँ हामीले।